아니 얘네는 रामबहादुर सेङतान यसरी पाख्रिन दाइको घरमा चाहिँ जुन यो एउटा विपत्ति आइपरेको छ त्यसमा चाहिँ हामी सबै यो मकवानपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट त्यो चाहिँ त्यहाँ हामीले चाहिँ एउटा यो हाम्रो सामाजिक उत्तरदायित्व वहन गर्ने पनि हाम्रो संस्थाको उद्देश्य हो र यस्ता दैवी विपत्तिहरू चाहे भूकम्प होस् चाहे बाढी पीडित होस् चाहे आगलागी परेको अवस्थामा चाहिँ सरकारी निकायहरूबाट चाहिँ तपाईँको आउनलाई आउनको लागि चाहिँ पहिला चाहिँ एउटा प्रक्रिया कागजी प्रक्रिया पुरा गरेर मात्र आउनुपर्ने खालको चाहिँ अवस्था हुन्थ्यो पहिला अनि त्यो बेलासम्ममा चाहिँ तपाईँको वास्तविक तपाईँको पीडित पीडामा पर्नुभएको मान्छेहरूलाई चाहिँ तत्कालीन आवश्यक पर्ने राहत चाहिँ उपलब्ध हुनलाई ढिलाइ हुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ मकवानपुर उद्योग वाणिज्य सङ्घको सामाजिक भूमिका तथा अतिरिक्त क्रियाकलाप समिति गठन गरिएको छ यस्तै खालका कामहरू क्रियाकलापहरू गर्नको लागि र त्यो मार्फतबाट हामी यहाँ चाहिँ उद्योग वाणिज्य सङ्घबाट चाहिँ यहाँ राहत उपलब्ध गराउन हामी आइराखेका छौँ। त्यसमा हाम्रो यसै वडाका वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, मकवानपुर उद्योग वाणिज्य सङ्घका हाम्रो कार्य समिति सदस्य प्रदीप अरियालजी पनि उपस्थित हुनुभएको छ, त्यसै गरी उद्योग वाणिज्य सङ्घको हाम्रो जगदीश दाहालजी पनि हुनुहुन्छ, कार्य समिति सदस्य नै हुनुहुन्छ, त्यसै गरी हाम्रो सीता भेटवालजी हुनुहुन्छ, उहाँ पनि कार्य समिति सदस्य नै हुनुहुन्छ, त्यसै गरी हाम्रो यो सामाजिक भूमिका तथा अतिरिक्त क्रियाकलाप समितिको चाहिँ सह संयोजक हुनुहुन्छ हाम्रो सर्वेन्द्र पौडेल जी, उहाँ महिन्द्रा व्यवसायी सङ्घको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी त्यही समितिमा हाम्रो सदस्य हुनुहुन्छ सुनिता हाडाजी, हाम्रो पत्रकार सञ्चारकर्मी साथी हाम्रो राजेश गरिबजी पनि हुनुहुन्छ, त्यसै गरी हाम्रो जनप्रतिनिधि यसै वडाका वडा अध्यक्ष अनिल बानिया
दाई पनि हुनुहुन्छ त्यसैगरी अन्य यहाँ यसै ओडाका जननिर्वाचित जनप्रतिनिधिहरू यहाँका चाहिँ छरछिमेकी समाजका यहाँका चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरू पनि उपस्थित हुनुभएको छ यो एउटा मानवीय संवेदनाको घडीमा उद्योग वाणिज्य संघको तर्फबाट हामीले यो राहत हस्तान्तरण गर्न हामी उपस्थित भएका छौँ र यसको लागि चाहिँ हाम्रो उद्योग वाणिज्य संघको अध्यक्षज्यूले आफ्नो दुई शब्द व्यक्त गर्दै हाम्रो रामबहादुर दाईलाई चाहिँ यो हस्तान्तरण गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्दछु धन्यवाद धन्यवाद हाम्रो कार्य समिति सदस्य तेजराज अधिकारीज्यू साँच्चै यो एउटा दुःखद घटना भएको छ यो 18 नम्बर ओडाको यो हाम्रो रामबहादुरजीको घरमा जुन हिजो यो आगो लागि भएर यो दुःखद घटना हो यस्तो दुःखद घटना चाहिँ कहीँ नहोस् भन्ने पहिले सर्वप्रथम त्यो भन्छु तर भइहाल्यो भने अरू बाँकी प्रक्रियाहरू ढिला भइरहे पनि हामी छिनिक एक केही अलिकति राहत लिएर जाँदाखेरि उहाँ परिवारलाई अलिकति सहयोग हुन्छ कि भनेर हामी उद्योग वाणिज्य सङ्घ हामी मकवानपुर उद्योग वाणिज्य सङ्घ उद्योग व्यवसाय मात्र नगरिकन यस्ता क्रियाकलापहरूमा पनि जस्तो कोभिडको बेलामादेखि लिएर अथवा कुन बेला जुन बेला पनि समाजमा समस्या पर्दाखेरि हामी अगाडि अग्रणी भूमिका हाम्रो उद्योग वाणिज्य सङ्घले गरिराखेको हुन्छन् त्यसै त्यही अनुरूप आज हामी पाखरिनजीको उहाँ हाम्रो घरमा रामबहादुरजीको घरमा जुन एउटा दुर्घटना भयो राति जुन आगो लागेर जुन 32 वटभर आगो लाग्यो त्यो एकदमै दुःखद घटना हो यो घटनामा मकवानपुर उद्योग वाणिज्य सानो एउटा मलम लगाउने काम हामीले गरिएका छौँ र यो सामान हामी वडा अध्यक्ष हाम्रो अनिल बानियाजीको रोभरमा हाम्रो कार्य समितिका उहाँको सदस्यज्यू जननिर्वाचित प्रतिनिधिहरूको रोभरमा र हाम्रा सम्पूर्ण उद्योग वाणिज्य सङ्घका कार्य समितिका सदस्य साथीहरू र उपस्थित सबैको उसमा उपस्थितिमा हामी सानो सहयोग गर्न गइराखेका छौँ भन्दै म मेरो शब्द यहीँ टुङ्गाउँछु धन्यवाद अनिल भानी उहाँसँग अब तपाईँको कदम अब यो जुन आग लागि अब उहाँको त नोक्सान भइसकेको छैन अब हामीले सम्पूर्ण कुरा त गर्न सकिँदैन तर पनि अब तपाईँको वडाको तर्फबाट तपाईँको के पहल हुन्छ यो अब हामीले के गर्दैछौँ भने उहाँलाई तत्काल आज हाम्रो नगरपालिकाबाट राहत स्वरूप अलिकति सामानहरू हस्तान्तरण गरेका छौँ र उहाँको जस्तो किसिमको त्यो गो थियो घर थियो त्यो त्यही किसिमको घर चाहिँ कमसेकम हामी एक महिनाभित्र सेम घर बनाइदिनु भनेर हामीले घोषणा पनि गरिसकेका छौँ र सँगसँगै हामी यहाँ स्थानीयवासीहरूसित पनि सहयोग गरेर यहाँको स्थानीय रेडक्रससित कोर्डिनेसन गरेर आगामी दिनमा उहाँलाई कसरी हुन्छ यो जुन पीडा छ त्यो पीडाबाट मुक्त गराउने काममा हामी लागि परेका छौँ भोलि त्यही गर्छौँ सबै सङ्घ संस्थाहरूले अब मकवानपुर उद्योग वाणिज्य सङ्घले गरिसकेपछि अब मकवानपुर जिल्लामा भएका अरू सङ्घ संस्थाहरूले पनि यो बाटो खुलिया छ अरू अरू सङ्घ संस्थाहरू पनि आएर सहयोग गर्ने होइन मेरो मात्र भाउजू भनेर त यो तेरो दाइको नि भाउजू भए के हो मेरो त खास भाउजू मेरो मात्र भाउजू भनेर भने मैत्री हो कि हामी चिया दुधले खाँदैन नि त हेर्दै नभन्नु हुन्छ त्यहाँ चिया खाने अनि त्यहाँ उसो त्यस्तो आउनु न आउनु सँगै आउनु